छोटे कैमरा लेता हूँ। नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, देशको अवस्थालाई हामीले नजिकबाट बुझेका छौँ र आम नागरिकले परिवर्तन खोजेका छन्। राजनीति गर्ने नेतृत्वहरू, अझ भनौँ ठुला दलहरू, सही ढङ्गबाट सचिएर जान नसक्दाखेरि आम नागरिकले परिवर्तन खोजेका छन्। देशको सबै विषयवस्तुलाई हेर्दाखेरि अवस्था हामीले सुदृढ भएर जाला भनेर अपेक्षा गरे तापनि झन्झन कहाली लाग्दो अवस्था देखिरहेको छ। अर्थतन्त्रको अवस्थालाई बुझ्ने हो भने हामी कुन स्थानमा छौँ धेरैले बुझेको अवस्था हो। अब यसलाई कसरी अगाडि लैजान सकिन्छ र आम नागरिकले खोजेको के हो, राजनीतिक दलका नेताहरू खास गरी किन सचिँदैनन् र हजारौँ हजार युवाहरू रोजगारीको निम्ति होस् या शिक्षाका लागि विदेशिनी अवस्था किन छ, यी विविध सन्दर्भसँग जोडिएर अहिलेको शिक्षा प्रणाली, स्वास्थ्यको अवस्था, राजनीतिक अवस्था, यी यावत सन्दर्भसँग जोडिएर आज हामीले अलिक गहिराईमै पुगेर छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी विश्लेषक जो बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर प्रेम प्रसाद तिवारी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब। आराम हुनुहुन्छ? तपाईँ लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ र सँगसँगै कलमको माध्यमबाट समाज बदल्नुपर्छ भन्ने क्रियामा तपाईँ क्रियाशील हुनुहुन्छ। खास गरी अहिलेको समग्र अवस्थालाई तपाईँले कसरी लिनुभएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। हामी विशेष गरी समालोचनाका क्षेत्रमा काम गर्ने व्यक्तिहरू, साहित्यिक कृतिहरू अध्ययन गर्ने, साहित्यिक कृतिको अब विश्लेषण गर्ने, अझ हाम्रो काम भनेको के भने पाठक र लेखकका विचारलाई जोडिदिने, एउटा त्यो त हुँदै भयो। सँगसँगै आफ्ना अब प्राध्यापनसँग सम्बन्धित क्रियाकलापहरू गर्दै र त्यसैलाई निरन्तरता दिँदै, त्यसैलाई एउटा गहिराईसम्म पुर्याउने अभ्यास गर्दै यहाँसम्मको यात्रा गरिएको छ। जस्तै डाक्टर साहब, तपाईँ समालोचन विधामा लुम्बिनी प्रदेशमा उत्कृष्टता हासिल गर्नुभयो, खास गरी तपाईँलाई सम्मान पनि गरियो। हजुर सर, यो समाजको वास्तविकता जुन तपाईँले नजिकबाट निहालेर हेर्नुभएको छ नि, हजुर, हरेक मानिसले परिवर्तन खोजेको हुन्छ कि, परिवर्तन उसको उत्कट चाहना इच्छा हुन्छ, तर कहाँनिर ब्रेक लाग्दो रहेछ, कहाँनिर रोकिँदो रहेछ? वास्तवमा साहित्य, समाज, राजनीति यिनीहरू एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन्। राजनीति पृथक न समाज हुन्छ न साहित्य हुन्छ। राजनीति भनेको मूलधार हो। मानौँ राजनीति एउटा ठुलो गङ्गा हो र अरू त्यसमा जोडिन आउने पक्ष भनेका साना साना कुला कुलेसाहरू हुन्। जब राजनीति सफा हुँदैन, नदी सफा हुँदैन, कुलालाई हामीले सफा गर्न सक्दैनौँ। यदि कुलालाई सफा गर्नु छ भने पहिला के हुनुपर्छ त भन्दा नदी सफा हुनुपर्छ। नदी सफा छ र कुलो फोहोर छ भने हामीले कुलोलाई सफा गर्न सक्छौँ, त्यसमा समस्या आउँदैन। र हाम्रो देशको वास्तविक अवस्था के हो भने नदी मूल धार नै सफा हुन सकेको छैन, किनभने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। हामी के चाहन्थ्यौँ भने व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन होस्। जनताहरू सुशासन चाहन्छन्, जनताहरू एउटा राम्रो खालको व्यवस्था चाहन्छन् र उनीहरू देशमा सुशासन होस् भन्ने भित्रैदेखिबाट चाहन्छन्, तर परिस्थिति त्यो अनुसार परिवर्तन हुन सकेन। अब त्यहाँनिर के भइदियो त भन्दा राजनीति जति जनताका पक्षमा हुनुपर्थ्यो त्यति जनताका पक्षमा हुन सकेन। राजनीतिले स्वार्थसँग हातेमालो गर्न पुग्यो। जब राजनीति जनतासम्म पुग्दैन, जनताका दुःख सुखसँग साथी बन्न सक्दैन, वास्तवमा त्यो राजनीति शब्दमा राजनीति हुन्छ, वास्तविक रूपमा राजनीति हुन सक्दैन। यसैले अब हामी समालोचकहरूले, हामी
साहित्य सृजना गर्ने स्रष्टाहरूले यो सबै कुरालाई साहित्यमा व्यक्त गर्छौँ र हामीले साहित्यमा राजनीति कसरी आएको छ अथवा साहित्यले समाजलाई कसरी स्थापित गरेको छ भन्ने कुरालाई देखाउने प्रयास गर्छौँ। एउटा कुरा सोध्न मन लागेको डाक्टर साहब, अलिकति पृष्ठभूमितर्फ तपाईँको जान चाहे, तपाईँ जस्तै हजारौँ युवाहरू अहिले अस्ट्रेलियामा काम गरिरहेका छन्, अमेरिकामा काम गरिरहेका छन्, बेलायतमा काम गरिरहेका छन्, संसारका थुप्रै मुलुकमा उच्च शिक्षा हासिल गर्नका लागि होस् या रोजगारीका लागि पुगेका छन्, त्यति बेला तपाईँलाई नेपालमै बसेर केही गर्नुपर्छ, यहीँ क्रियाशील हुनुपर्छ भन्ने भाव कसरी आयो? एकदम राम्रो प्रश्न गर्नुभयो। मेरो पारिवारिक पृष्ठभूमि भन्नुहुन्छ भने हजुरबुवा स्कुलको हेडसर हुनुहुन्थ्यो, मेरो बुवा इन्डियन आर्मी, र मलाई पनि सकेसम्म बुवाले उतैतिर लैजाने प्रयास नगर्नु भएको होइन। मैले सारैदेखिबाट के सोचेको थिएँ भने मैले जे गर्छु आफ्नै देशमा गर्छु, पढ्न अनि त्यसपछि त्यो पढाइलाई एउटा व्यवहारमा रूपान्तरण गर्न र आफ्नो देशका लागि केही गर्न सकिन्छ भने विदेश गएर पैसा त धेरै आर्जन गर्न सकिएला, तर जुन स्वाभिमान, जुन प्रतिष्ठा र आफूले आफ्नो देशका लागि जुन योगदान दिनुपर्ने हो त्यो योगदान यहीँ दिन सकियो भने राम्रो हुन्छ भन्ने त्यो भावनाले मलाई विदेशप्रति अथवा अरू विभिन्न कुराप्रति आकर्षित गरेन। म संस्कृत पृष्ठभूमिको मान्छे हुँ, मैले शास्त्री गरे हो र त्यसपछि मैले नेपाली विषयमा स्नातकोत्तर गरेँ। अनि कतिपय मेरा साथीहरूले अब यति जानुपर्छ, आचार्य गर्नुपर्छ पनि भन्नुभएको थियो, तर फेरि त्यति बेलाको परिस्थिति, त्यति बेलाको अवस्थालाई हेरेर म नेपाली विषयतिर, नेपाली विषयलाई चयन गरेर उतातिर फड्को मारेँ र सँगसँगै नेपाली विषय पढिसकेपछि आफ्नो मातृभाषा, हामी नेपालीहरूको साझा भाषा, सम्पर्क भाषा, यसलाई केही योगदान दिनुपर्छ, भाषालाई योगदान दिनु भनेको देशलाई पनि केही योगदान दिनु हो भन्ने भावनाबाट प्रेरित भएर म विदेशतिरको त्यो इच्छालाई अगाडि बढाउन सकिनँ। तपाईँ अहिले यहाँ उभिरहँदाखेरि मसँग संवाद गरिरहँदाखेरि यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो भ्रष्टाचार, नेपाली भाषाको अवस्था पनि खस्किँदो स्थिति देख्दाखेरि कहिलेकाहीँ उदेक लाग्दैन? एकदमै उदेक लाग्छ सर। के भइदियो भने नि, राजनीति गर्ने नेतृत्वले हामीले जनतालाई प्राथमिकतामा राख्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ भन्ने कुनै पनि उहाँहरूको त्यो विचार आउनै सकेन। आधारभूत आवश्यकता जुन घाँसबास, कपास, शिक्षा, स्वास्थ्य भन्छौँ हामी, अधिकांश नेपालीले प्राप्त गर्न सकेका छैनन्। शिक्षा स्वास्थ्य जस्ता कुरा सरकारको मातहतमा हुनुपर्ने हो, जुन एकदमै निजी किसिमबाट अथवा फरक किसिमबाट चलिरहेको छ। यो विषयलाई सरकारले हेर्न सकेको छैन। र अर्को कुरा, जनताका चाहनाहरू के छन् र ती चाहनालाई कसरी सम्बोधन गर्नुपर्छ भन्नेतर्फ नेतृत्व पुग्न सकेका छैन। दुई चारजना व्यक्तिहरू आफ्ना निजी स्वार्थ केन्द्रित झुन्ड बनाउने, त्यो झुन्डको संरक्षण गर्ने र जसरी हुन्छ त्यही झुन्डलाई पोषण गर्ने स्वार्थ केन्द्रित राजनीति भयो। वास्तवमा चाहिँ यो राजनीति होइन सर, यो राजनीति हुनै सक्दैन, किनभने राज्य सञ्चालनको मूलनीति कहिले पनि व्यक्तिगत हुँदैन कि। यसरी व्यक्तिगत राजनीति व्यक्तिगत बन्दै गइसकेपछि जनताका भावना त उपेक्षित भए। तपाईँले यो कुरा गरिरहँदाखेरि जसको संस्कार, जसको स्वभाव, जसको शैली, जसको हैसियत आम नागरिकले नबुझेका होइन नि त, फेरि पटक पटक तिनैलाई भोट दिएर नेतृत्वमा किन जनताले पठाउँछ? जनताको कमजोरी हो कि होइन? वास्तवमा केही समय अगाडिसम्मको परिस्थितिको विश्लेषण गर्दा के देखिन्छ भने नेपालमा जनता कम, कार्यकर्ता बढी। कार्यकर्ता भइसकेपछि राजनीतिक दल पनि सुरक्षित। हेर्नुहोस्, मेरा यतिजना सक्रिय मान्छे छन्, तिनका चाहिँ यी छन् भनेर चाहिँ पुरै हिसाब किताब गऱ्यो। हिसाब किताब गरिसकेपछि जनताले भोट यही दिन्छ, यी हाम्रा मान्छे हुन् भनेर जति बेलासम्म जनताहरू हाम्रा भइरहन्छन्, नि पार्टीहरूका हाम्रा क्या, त्यति बेलासम्म परिवर्तन सम्भव हुँदैन।
राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ, राम्रो काम गर्नेलाई सम्मानित गर्नुपर्छ। सम्मानित भनेको चाहिँ उसलाई विजय गराएर पठाउनु पर्छ, र जसले राम्रो काम गर्न सक्दैन यो मान्छे मेरो पार्टीको अथवा चाहिँ मेरो मान्छे भनेर चाहिँ उसलाई संरक्षण गरिरहनु पर्ने अब आवश्यकता छैन सर। किनभने नि अब पनि हामीले यो विषयमा बुद्धि पुर्याउन सकेनौँ भने, अब पनि विवेक पुर्याएर विवेक सम्मत किसिमबाट आफ्नो मताधिकारको प्रयोग गरेनौँ भने देश एकदमै जर्जर अवस्थामा पुग्न सक्छ, अथवा देशले यस्तो सङ्कट बेहोर्ने परिस्थिति आउँछ त्यति बेला हामी पछुताउनु बाहेक अरू केही पनि गर्न सक्दैनौँ। यसकारण अब विचार जे होस् व्यक्ति परिवर्तन हुनुपर्छ, विचार आफ्नो ठाउँमा राखौँ, व्यक्ति परिवर्तन हुनुपर्छ, र जसले काम गर्छ त्यो काम गर्ने मान्छेलाई सम्मानित गरेर लिएर जानुपर्छ। फेरि चाहिँ व्यक्ति परिवर्तन गर्नुको अर्थ के होइन भने नि राम्रो काम गरेका व्यक्तिलाई चाहिँ पुरस्कृत गरिरहनुपर्छ, र जसले राम्रो काम गर्न सक्दैन जसले भाषण र शब्दमा मात्रै विकास गर्छ अब शब्दै विकासलाई छोडेर वास्तविक व्यावहारिक विकासमा आउनुपर्छ। जस्तै डाक्टर सर आज तपाईँसँग यो संवाद गरिरहँदाखेरि अहिले देशका तीन ठाउँमा उपनिर्वाचन आरम्भ भइसकेका छ, चितवनदेखि बारादेखि लिएर तनहुँसम्म। यो अलिकति यो अवस्था हेर्दाखेरि हिजो अस्तिका मिडियाका जुन छनक देख्दाखेरि कि जनताले अब परिवर्तन खोजेको हो, अब तीखो विश्लेषण आचार संहिता अनि चलिसकेकै छैन, आचार संहिताले नछेकोस्। अब वास्तवमा हामीले योभन्दा पहिलेको अरू चुनावलाई पनि हेर्दाखेरि के देख्छौँ भने नि अहिलेको यो उपनिर्वाचनलाई मात्रै आधार नबनाउँदाखेरि पनि परिवर्तन जनताले खोजेकै हुन्, परिवर्तन पार्टी परिवर्तन गर्न खोजेका होइनन् क्या। विकास कसले गर्छ अथवा चाहिँ विकासको सम्भावनाको खोजी हो। अहिलेसम्म के भइदियो भने नि पार्टी ए हाम्रो पार्टी हो, यो पार्टी हो, त्यो पार्टी हो, फल्नु हो भन्दै चाहिँ त्यो पार्टीको विश्वासमा चाहिँ जनताहरू लागे। अब जनतामा पनि के आयो त भने पार्टीभन्दा बढी हामीलाई विकासको आवश्यकता छ, हामी सुरक्षित हुनुपर्छ, हाम्रा सन्ततिहरू हामीसँग सँगै बस्नुपर्छ, छोरालाई अस्ट्रेलिया पठाएर छोरालाई अर्को कुनै देश पठाएर अनि यहाँ बाबुआमा तडपिएर बस्नुपर्ने जुन परिस्थिति छ नि यो परिस्थितिको अन्त्य हुनुपर्छ। अनि हेर्नुहोस् त पूर्व पश्चिम राजमार्गको अवस्था, हामी बुटोलमा बसेका छौँ, यो चौडाको यो छ नि त्यो गोलो बनाउन थालेको कति समय भयो, हामी कति यो विकास निर्माणका लागि चाहिँ कति अवरोध पुर्याउने हो, यतापट्टि जसरी जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा किन काम हुन सकेको छैन, किन हामीले असार मसान्त पर्खिन्छौँ, भुक्तानी असार मसान्तमा लैजाने अनि असार मसान्त नभएसम्म अनि कामै प्रारम्भ नगर्ने, यो खालको देखावटी प्रवृत्तिलाई कहिलेसम्म हामीले प्राथमिकतामा राखेर जाने हो। यो परिवर्तन हुनु पर्दैन र यो त परिवर्तन हुनुपर्छ। विकास निर्माण हामीले हेर्छौँ कि बिहार हेर्नुहोस् न, कुनै बेला भारतको बिहारलाई मान्छेले उदाहरण दिने गर्थे, तर आज हेरौँ त मान्छेमा इच्छा शक्ति भयो भने त परिवर्तन गर्न सक्दो रहेछ। हामीभन्दा कैयौँ गुणा कमजोर देशहरू कहाँ पुगिसके, दक्षिण कोरियाले कत्रो चमत्कार गरिसक्यो, दोस्रो विश्वयुद्धमा ध्वस्त भएको जापान कहाँ पुगिसक्यो, हामीले किन त्यो गर्न सक्दैनौँ, के कुरामा कमी छ, किन हामी अनुसन्धान गरेनौँ, किन यसका पछाडि हामी लागेनौँ, केवल चाहिँ मेरा मान्छे नियुक्त गर्ने मेरा मान्छेलाई संरक्षण गर्ने मात्रै राजनीति हो त, के राजनीतिले यो सोच्ने होइन, के दक्ष जनशक्तिलाई नेपालमा रोक्ने होइन, हामीसँग योग्य जनशक्ति छैनन्, नासामा पुगेका जनशक्ति हामीसँग छन् त, ती जनशक्तिलाई हामीले किन परिचालन गर्न सकेनौँ, हामीसँग राम्रा अर्थविद छन् ती अर्थविदको सुझावलाई हामीले किन अनुसरण गर्न सकेनौँ, आखिर नजानेको कुरा त अर्कासँग सोधेर जानु पर्यो नि त, सर्वज्ञ बन्न खोज्ने र गलत निर्णय गर्ने प्रवृत्तिले त आफू मात्रै बिग्रिएन नि सर, नेतृत्व गर्ने मान्छेले त सबै देशै ध्वस्त पारेर छोड्ने भयो नि। यो कुरालाई एकदमै विश्लेषण नगरेसम्म अब देश सुध्रिँदैन। अब एउटा प्रसङ्ग, तपाईँ 2004 सालसम्म जुन जहानीय शासनले जुन खालको पीडा दियो, हजुर, 7 सालपछि प्रजातन्त्र आयो भन्यो, त्यसपछि बिपीको शासन पनि अपदस्त गरियो, 46 पनि आन्दोलन भयो, 62-63 आन्दोलन भयो, र 62-63 आन्दोलनले गणतन्त्र सङ्घीयता लगायतका विषयलाई जुन कुरा उठाइरहँदाखेरि 70 वर्षको उपलब्धि भनेर अहिलेका नेताहरूले यो वाक्य बोलिरहँदाखेरि वास्तवमा व्यवस्था खराब हो कि यी अभिव्यक्ति दिने नेतृत्व खराब हुन्, खास ठ्याक्कै एउटै शब्दमा भन्दा कुनै पनि राजनीतिक दल खराब पनि होइन, व्यवस्था खराब पनि होइन, व्यक्तिको नियत खराब हो।
नियत नसुध्रिएसम्म कुन राजनीतिक दलको सिद्धान्त खराब? नेपाल जस्तो देशमा संघीयता आवश्यकता हो र खास? एकदमै राम्रो प्रश्न। हामीलाई दुईवटा तह पर्याप्त छ, माथि सङ्घ छ, तल स्थानीय छ। सङ्घीय सरकार स्थानीय सरकार भएपछि प्रदेश सरकारको आवश्यकता मैले देख्दिनँ। अब यसबाट चाहिँ कतिपय अब प्रदेशसँग सम्बद्ध व्यक्तिलाई आघात पनि पुग्न सक्छ, यसका लागि म माफी माग्छु। होइन, तरै पर्दैन। तर मलाई के लाग्छ भने प्रष्टसँग भन्दा प्रदेश सरकारको आवश्यकता औचित्य समाप्त भइसकेको छ। अब अहिलेको यो जुन आर्थिक मन्दीको अवस्था छ, यो आर्थिक मन्दीको अवस्थामा कसैलाई पालना गर्नका लागि, कसैलाई संरक्षण गर्नका लागि प्रदेश संरक्षण गर्नु भनेको देशलाई सङ्कटमा पार्नु हो। प्रदेश भनेको कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तो भन्यो, है? कार्यकर्ता भर्ती केन्द्र अथवा कार्यकर्ता व्यवस्थापन गर्ने एउटा निकाय, जसलाई पद पुर्याउन सकिँदैन, जसलाई तपाईँलाई यो दिन्छु भनेर आश्वासन दिएको हुन्छ, ती आश्वासन दिएका व्यक्तिहरूलाई संरक्षित गर्ने एउटा स्थानका रूपमा त्यो बन्न पुग्यो। र अब छिट्टै यो आर्थिक मन्दीलाई न्यूनीकरण गर्नका लागि, अब आर्थिक परिचालन सही किसिमबाट गर्नका लागि प्रदेशलाई उचित किसिमबाट व्यवस्थापन गर्नुपर्छ। र यो सकारात्मक किसिमबाट प्रदेश व्यवस्थापन गरिएन भने देशले अझ गम्भीर अवस्था भोग्नुपर्ने परिस्थिति आउन सक्छ। बडो विडम्बना छ कि, खास गरी 62-63 राजतन्त्रको अन्त्य गरायौँ, समग्र देश गणतन्त्रात्मक भयो, जनताको छोरो सर्वोच्च निकायमा बस्ने भयो भन्ने खालको आवाज त हामीले उठायौँ, नेताहरूले उठाए। तर बिस्तारै त्यही राजतन्त्रलाई फेरि स्थापित गर्नुपर्छ भनेर केही शक्तिहरू लागिरहेका छन् कि यही खालको क्रियाकलापले त्यो शक्ति सफलताको केन्द्रमा पुग्ला? तपाईँ विश्लेषण के हो? मेरो बुझाइमा अब राजतन्त्रको प्रत्यागमन त्यति सजिलो र त्यति लोकप्रिय छैन। जति बेला राजतन्त्रको निरन्तरता थियो, त्यो निरन्तरतालाई क्रमिकतामा राख्न सकेको भए सायद राजतन्त्र रहन्थ्यो पनि होला। तर अब बिचमा राज संस्थाप्रतिको जनताको विश्वास, जुन 58 दरबार हत्याकाण्ड भयो, हत्याकाण्डपछि देखिएको राज संस्थाका पदाधिकारीप्रतिको जुन एउटा घृणाको भाव, यी कुराले पनि के देखिन्छ भन्दा नि, यो मान्छे आत्तिएर विकल्प खोज्दाखेरि कहाँ जाने त भनेर त्यहाँ जाने भने हो कि नपाएर हुन्छ नि। अब एकदम राम्रो ठाउँमा बसेको मान्छे त्यहाँबाट विस्थापित भयो, अर्को ठाउँतिर आयो, अनि त्यसपछि त्यहाँबाट पनि विस्थापित हुनु पऱ्यो भने अलि तल्लोमा जानु पऱ्यो, अलि तल्लोमा जानु पऱ्यो, जाँदा जाँदै सर्दा सर्दै कहाँ जाने त भन्दाखेरि त्यहाँ गयो भने ठिक हुन्थ्यो कि भनेर खोजिएको एउटा विकल्प मात्रै हो। तर वास्तवमा अबको राजनीतिक निष्कर्ष भनेको मेरो बुझाइमा राजतन्त्र होइन। तर एउटा के हो भने नि, एउटा अभिभावकको खाँचो चाहिँ हो, जुन हामी राष्ट्रपति बनाएका छौँ नि। राष्ट्रपति के हुनुपर्छ भने नि, आफ्नो दल, आफ्नो राजनीतिक पार्टीभन्दा माथि उठेर सबैको अभिभावक बन्न सक्नुपर्छ। त्यो भूमिकामा राजा होइन कि, राष्ट्रपतिले नै राजाको भूमिका चाहिँ निर्वाह गर्न सक्ने किसिमबाट सबै देशको अभिभावकको संरक्षकका रूपमा चाहिँ रहनुपर्छ भन्ने मेरो बुझाइ हो। मेरो एउटा तर्क, राजनीतिक पार्टीभन्दा अलग्गै व्यक्ति राष्ट्रपतिलाई बनाउन किन चेष्टा गरिएन खास? त्यो गरेको भए अभिभावकत्व हुन्थ्यो, अभिभावकत्व हुन्थ्यो। र एउटा जस्तो हामीले भारतको अभ्यास पनि हेर्न सक्छौँ, विभिन्न क्षेत्रमा प्रतिष्ठा प्राप्त गरेका व्यक्तिहरूलाई ल्याएर त्यो जात जाति धर्म संस्कृति आदि सबै कुरालाई छोडेर त्योभन्दा माथि उठेर फरक व्यक्तिहरूलाई ल्याएर स्थापित गरिएको छ, उनीहरूको विज्ञताका आधारमा उनीहरूलाई स्थान दिएको छ। तर विडम्बना, हाम्रो देशमा त्यो किसिमको बहस चलाउने, त्यसलाई अगाडि लिएर जाने त्यो परिपाटी हुनै सकेन। एउटा विज्ञ व्यक्तिलाई लगेर, कुनै क्षेत्रमा विज्ञता प्राप्त गरेको व्यक्तिलाई राष्ट्रपति दिने बित्तिकै के हुन्छ भने, कुनै पार्टीले लिएर गएका अध्यादेश फिर्ता गर्ने, पारित गर्ने, यी विवादहरू समाप्त भएर जान्छन्। तटस्थ भएर सबैलाई समान किसिमबाट हिमाल, पहाड, तराई, विभिन्न जात जाति धर्म संस्कृति सबैलाई समान किसिमबाट हेर्ने एउटा पद्धतिको विकास हुन्छ। र सबैभन्दा के हुन्छ भने, राजनीतिक सङ्कीर्णताबाट माथि उठेको व्यक्ति हुने बित्तिकै सबैले सर्वस्वीकार्य राष्ट्रपति पनि बन्न सक्छ। अब अहिलेसम्म जे भए पनि
अब केही समय पछि हाम्रो अब यो पहिलो पहिलो अभ्यास छ केही समय पछि त्यहाँसम्म पनि हामी पुग्छौँ भन्ने चाहिँ मेरो अनुमान छ। अब एउटा प्रसङ्ग डर्सा तपाईँ शिक्षा क्षेत्रको व्यक्ति पनि हो, खास गरी हजारौँ युवाहरू शिक्षा अध्ययनका निम्ति बाहिरिन्छन्। अब यहाँको शिक्षा नीति गलत भयो या राजनीतिक अस्थिरताका प्रतिफल यो स्थिति आयो, तपाईँ के भन्नुहुन्छ? एकदम राम्रो प्रश्न। वास्तवमा तथ्याङ्कले के बताउँछ भने औसतमा अधिकतम 3500 र त्यसपछि 2000 न्यूनतम दैनिक नेपालीहरू विभिन्न प्रयोजनका लागि विदेशमा जाने गरेको बुझिएको छ। एउटा कुरा, हामीले जुन शिक्षा दिइरहेका छौँ त्यो शिक्षालाई लगेर उत्पादनसँग जोड्न सकिएन, शिक्षा व्यावसायिक हुन सकेन, शिक्षा सिपमूलक हुन सकेन। अर्को कुरा, राजनीति त अब सधैँ अस्थिर भयो, यहाँ बसेर मैले के गर्छु र यहाँ मैले के पाउँछु र मैले सर्टिफिकेट लगेर दिने निकाय कुन हो? एकदमै पढेका मान्छेलाई अन्यल छ। हामी बजारमा देख्छौँ प्रशस्त चाहिँ पढेका व्यक्तिहरू बेरोजगारीको शिकार बन्नु परेको छ। किन हामीले शिक्षालाई व्यवसायसँग जोड्न सकेनौँ? के हाम्रो शिक्षा सधैँभरि घोगाइरहने मात्रै हो? एउटा प्लस टू गरेको विद्यार्थीले के सिप सिकेको हुन्छ? विज्ञान पढेको विद्यार्थीले भन्नुहोस्, म्यानेजमेन्ट पढेको विद्यार्थीले भन्नुहोस्, मानविकी पढेको अनि शिक्षा पढेको यो विद्यार्थीले गर्न सक्ने सिप के हो? प्लस टू गरिसक्दाखेरि उसले यति बनाउँछ, यो काम गर्छ भन्ने किन हामीले त्यो पाठ्यक्रम बनाउन सकेनौँ? न्यूनतम त्यो त हुनु पऱ्यो नि। डोको बुन्छ, नाम्लो बुन्छ, अथवा चाहिँ उसले रेडियो बनाउँछ, एउटा चाहिँ केही पङ्खा बनाउँछ, अनि त्यस पछाडि एउटा हामीले बालिरहेका छौँ एउटा बत्ती बल्ब बनाउँछ, के गर्छ त उसले? कुन सिप आर्जन गर्यो? हामीले त्यो सिकाउन सकेनौँ, पहिलो कुरा। र शिक्षालाई व्यवसायसँग जोड्नुपर्छ, व्यवसायसँग नजोडिकन चाहिँ शिक्षा र सफल हुँदैन। म्यानेजमेन्ट पढेको विद्यार्थीले वित्तीय क्षेत्रमा काम गर्ला अथवा चाहिँ व्यावसायिक क्षेत्रमा काम गर्ला, यो गरेको मान्छे यो क्षेत्रको विज्ञ हो भनेर हामीले भन्ने ठाउँै भएन क्या। स्नातकोत्तर गरेको विद्यार्थीले के सिप लिएर जान्छ त? आखिर पढाउने सिप कहाँ पाइन्छ भने चाहिँ त्यो विभिन्न ठाउँमा जाने सिप, अथवा चाहिँ त्योभन्दा बाहेक लोकसेवामा प्रवेश गर्ने, त्यो मात्रै होइन नि त। उसले आफूले आफैका लागि केही गर्न सक्ने, स्वरोजगार बन्न सक्ने त्यो अवस्था हामीले किन सिर्जना गरेनौँ? यसप्रति हाम्रो किन दृष्टि पुगेन? र अझ हजुरलाई भन्दा यो कस्तो छ भने नेपालको शिक्षा नीति हाम्रो माटो अनुसार बनाइएको छैन। भने विज्ञ व्यक्ति शिक्षा नीति निर्माण तहमा नरहँदाखेरि राजनीतिक भागभण्डाको प्रतिफल यस्तो भयो भनेर स्वीकार सकिन्छ? सकिँदैन, मजाले सकिन्छ, भागै त्यही हो। प्रत्येक क्षेत्र बिग्रिएकै कारण के हो भने क्षमताका आधारमा लैजानु पऱ्यो क्या। मान्नुहोस् म एउटा नेपाली विषयको शिक्षक हुँ, मलाई लगेर हजुरले कुनै एउटा व्यवस्थापनका क्षेत्रमा, मलाई लगेर कुनै कानुनका क्षेत्रमा, अथवा मलाई लगेर कुनै जलविद्युतका क्षेत्रमा लगेर मलाई मबाट के पाउनुहुन्छ र लैजाने मलाई? होला मेरो व्यक्तिगत वृत्ति विकास होला, मैले के आर्जन गरौँला, अथवा चाहिँ कसैले दिएको वचनका आधारमा चाहिँ म संरक्षित हुँला? तर वास्तवमा मलाई त लानुपर्छ कहाँ भने नि, भाषा साहित्यमा लानु पर्दैन र भाषा साहित्यमा लैजाँदाखेरि मैले जति खेल्न सक्छु नि, जति काम गर्न सक्छु नि, त्यो काम सायद मैले अरू क्षेत्रमा गर्न सक्दिनँ क्या। त्यो नबुझिकन यो क्षेत्र भनेको के हो भन्ने कुरा थाहा नै नपाएको व्यक्तिलाई एकाएक उठाएर लगेर चाहिँ राखिदिँदाको परिणति नै आज हामीले भोगिरहेका छौँ। अनि अझ अर्को कुरा शिक्षाकै बारेमा म अलिक जोड्न चाहन्छु। शिक्षाकै बारेमा के देखिन्छ भने सर, जस्तो हामीले नीति बनाउँदाखेरि माटो हेरेर बनाउनुपर्छ कि, कहाँ हो त जुम्लाका लागि अनि त्यसपछि रूपन्देहीका लागि, काठमाडौँका लागि, झापाका लागि पाठ्यक्रम अलग हुनु पऱ्यो, त्यही अनुसारको त्यहाँको त्यही सबै सिपसँग उत्पादनसँग जोड्ने किसिमबाट लिएर जानु पऱ्यो, त्यो स्टडी गर्नु पऱ्यो, सेङ्गाका लागि छुट्टै चाहिएला, अन्त अरू गुल्मीका लागि छुट्टै चाहिएला, प्रत्येक ठाउँ हेरेर चाहिँ त्यहाँका विशेषता के हुन्छ र त्यहाँका विद्यार्थीलाई केसँग जोड्न सकिन्छ त्यो कुरा लिएर जानु पऱ्यो नि त। प्रशस्त स्थानीय पाठ्यक्रमहरू पनि निर्माण भइरहेका छन्, तर विडम्बना के छ भने नि एउटाले कसैले पाठ्यक्रम बनाएको छ, त्यही पाठ्यक्रमलाई कपी गर्दै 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 लिएर जाने खालको परिपाटी विकास भएको छ। यसले के गरिदिन्छ भने नि, काठमाडौँमा बनाएको पाठ्यक्रम लगेर चाहिँ जुम्लामा राख्दाखेरि चाहिँ सुहाउँछ, मिल्छ?
त्यो जो जुम्लाका विद्यार्थीलाई के सिकाउनु पर्यो भने नि त्यसको त्यो सेउबाट चाहिँ के परिकार बनाउन सकिन्छ र त्यसलाई कसरी चाहिँ व्यवसायमा लिएर जान सकिन्छ व्यवसायमा जोड्न सकिन्छ भन्ने कुरा सिकाउनु पर्यो नि सेङ्जाका विद्यार्थीलाई के सिकाउनु पर्यो भने नि सुन्तला खेती त्यसको संरक्षण र सुन्तलालाई कति समयसम्म कुन कुन परिकारमा रूपान्तरण गरेर कसरी लिएर जान सकिन्छ भन्ने कुरा सिकाउनु पर्यो त्यो नगरेसम्म त स्थानीय पाठ्यक्रमको स्थानीय पाठ्यपुस्तकको के औचित्य रह्यो र अनि काठमाडौँमा बसेर लादिएको अथवा काठमाडौँमा बसेर जबरजस्ती गरिएका कुराले हाम्रो दूर दराजमा त सम्बोधन गर्न सक्दैन नि यसतर्फ दृष्टि नपुर्याएसम्म शिक्षा परिवर्तन हुँदैन शिक्षाको त्यो जराइदेखिबाट परिवर्तन नल्याएसम्म नि हामीले सिपमूलक र व्यावसायिक जनशक्ति उत्पादन गर्न सक्दैनौँ त्यो जनशक्ति के हुन्छ त भने सधैँभरि पलायन भइरहन्छ अनि अर्को कुरा राजनीतिक अस्थिरतामा त हामी आउन बाँकी नै छ राजनीति त यति बढी भयो कि अहिलेको युवा पुस्तालाई राजनीतिप्रति चासो नै छैन अहिलेको युवा पुस्ता के चाहन्छ भने प्लस टू गर्ने र आफूले रोजेको एउटा देश जाने जुनसुकै देश होस् त्यो देश छिर्ने किनभने उसले त्यहाँ गइसकेपछि जुन सुविधा पाउँछ त्यो सुविधा नेपालमा पाउँछु भनेर उसले अनुमानै गर्दैन कि हामीले त्यो दिनै सकेनौँ कि तिमी संरक्षित छौ तिमी जानु पर्दैन तिमी यहीँ बस तिम्रो भविष्य यही देशमा सुरक्षित छ तिमी आफ्नै आमा बुवाको काखमा बसेर देशमा रमाउन सक्छौ भन्ने वातावरण हामीले किन दिन सकेनौँ त यसलाई नरोकेसम्म यसलाई व्यवस्थित नगरेसम्म हामीले जनशक्ति यही हालत यही परिस्थितिमा यही शैलीमा यिनै नेतृत्वबाट के परिवर्तन होला हामीले भने जस्तो यो गाह्रो छ सबभन्दा गाह्रो प्रश्न यही हो हामीले तत्काल नयाँ खालको सम्भावना पुरै अब त्यो के भन्छ जादुगरी किसिमबाट आउने सम्भावना पनि किनभने हाम्रो पारम्परिक सोचका कारणले अलिकति सम्भावना छैन स्वाट्ट परिवर्तन एकैचोटि हुन्छ भनेर त्यसरी जाने खालको अवस्था पनि देखिँदैन र यसैलाई निरन्तरता दिइरहँदाखेरि त्यो जनशक्तिलाई हामीले हाम्रै ठाउँमा रोकेर हाम्रै देशका लागि परिचालन गर्ने अवस्था पनि देखिँदैन यसैले के गर्नुपर्ने देखिन्छ भने नि सरकारले अब यी राम्रो खालको नीति ल्याएर विदेश जाने युवाले विदेश जानका लागि जुन युवाहरू दौडिरहेका छन् ती युवाहरूलाई संरक्षण गर्ने उनीहरूलाई कुनै एउटा सिपसँग जोडिदिने र नेपाली माटोप्रति अथवा नेपालको राजनीति नेपालको सम्पूर्ण सरकारप्रति विश्वास जगाउने खालको काम नगरेसम्म त्यो पुस्तालाई रोक्न सकिँदैन र त्यो पुस्तालाई नरोकेसम्म देश विकसित हुन पनि सक्दैन देशले कुनै गति लिन सक्दैन किनभने अबको 28 वर्षपछि प्रक्षेपण अनुसार अबको 28 वर्षपछि नेपालमा सबै एकदमै यो के भन्छ 60 वर्ष नागेका वृद्ध वृद्धाहरू बस्ने देश बन्न सक्छ भने वृद्धाश्रम मात्र बनाउनु पर्ने अवस्था आउँछ भने त आउन सक्छ समयमा सोचिएन सोचिएन भने बेलैमा बुद्धि पुर्याउनु पर्छ हामी घर परिवार पनि अलिकति फरक हुनुपर्छ किनभने छोराछोरीहरू विदेश जान्छु भन्दैमा उसलाई प्लस टू गरेर मात्रै विदेश नपठाउँ किनभने प्लस टू गरेर गएका जुन हाम्रा भाइ बहिनीहरू छन् उनीहरूमा परिपक्वता हुँदैन उनीहरूलाई घरको माया हुँदैन परिवारको माया हुँदैन यो खालको सम्बन्धप्रति जब व्यक्ति बाँधिँदैन उनीहरूलाई देशको त माया हुने कुरै भएन उनीहरू केवल डलरमा रमाउँछन् र त्यो डलरमा रमाउने जुन उमेर छ त्यो उमेरलाई हामीले छेक्नुपर्छ र उनीहरूलाई परिवारले पनि त्यही अनुसार रोक्ने प्रयास गर्नुपर्छ अनि देशले नीति त बनाउनै पर्छ परिवारले रोक्ने मात्रै भएन उसले गरिखाने एउटा बाटो त यहाँ बनाइदिनु पर्यो उसको जीवन त्यहाँको बराबर यहाँ हुन्छ भन्ने खालको उसले प्रत्याभूति गर्न सक्नु पर्यो र अर्को कुरा हामीले शिक्षा दिँदा नै विद्यार्थीलाई सानैदेखिबाट व्यवसायसँग सम्बन्धित गराएर लिएर गयौँ भने उसले चट्ट आफ्नो व्यवसाय छोडेर कतै पनि लाग्दैन यो गर्न सकियो भने मलाई लाग्छ केही हदसम्म सबै त भन्न सकिँदैन केही हदसम्म यसलाई न्यूनीकरण गर्न सकिन्छ अब एउटा डर साहब यो 5 वर्षभित्र राजनीतिमा ठुलो उथल पुथल आउँछ भन्ने खालको विश्लेषण अहिले आइरहेछ खास गरी हजुर यसले देश कतातिर जाने हो भन्ने खालको अवस्था पनि सिर्जना भइरहेछ तपाईँ के भन्नुहुन्छ विषयमा अब परिवर्तन अकाट्य छ सर कि त देश जे भयो भयो भन्नु पर्यो मलाई मेरा सन्तान पनि चाहिएन मलाई देश पनि चाहिएन अथवा चाहिँ यो कुनै कुरा पनि मलाई चाहिएन भन्नु पर्यो होइन भने मैले कुनै दलगत कुरा गरिरहेको छैन समग्रमा
जसले नेतृत्व गरेर विकास गर्न सक्छ ती खालका व्यक्तिलाई त रोज्नै पर्छ सर. अलिक स्थानीय तहको चुनावमा हेरौँ न, योभन्दा अघिल्लो कार्यकालमा जसले राम्रो गर्यो नि ऊ मात्रै दोहोरियो. थोरै चेतना त आउँदैछ नि, अब त्यो चेतनाले विस्तृत रूप लिन्छ, त्यो चेतना फैलिँदै जान्छ. आखिर त्यसैको स्वरूप न हो देश, त्यसैको स्वरूप न स्थानीय तहको माथिल्लो निकाय न हो देश. परिवर्तन हुन्छ, परिवर्तन गोपाल प्रसाद रिमालले भने जस्तै एक दिन अवश्य आउँछ. यो हुरी भएर आउँछ, तिमी पात भएर पछ्याउनेछौ भनेर उनले भनेका छन्। त्यस्तै चाहिँ न्याय सम्भवै छैन क्या सर. कि त यिनै राजनीतिक दलहरू सच्चिएर आउनुपर्छ, सच्चिएपछि कुनै दोष छैन. राजनीतिक दलहरू सच्चिएर एकदम परिवर्तनका पक्षमा उनीहरू आउँछन् र उनीहरूले परिवर्तन गर्न सक्छन् भने उनीहरू नै योग्य छन्. तर यो किसिमको ढुलमुले, यो किसिमको व्यक्तिवादी प्रवृत्ति र यो किसिमको अहिलेको जस्तो सङ्कीर्ण प्रवृत्तिबाट उनीहरूलाई समस्या हुनसक्छ. अब यो भ्रष्टाचारमा देश बडो दलदलमा फँसिरहेछ, बडो गम्भीर स्थिति छ, खास गरी माथिदेखि तलसम्म हेर्दाखेरि. अभाव हो या सौख हो जसरी आज भ्रष्टाचार मौलाइरहेको छ? एकदम राम्रो प्रश्न गर्नुभयो र एकदम राम्रो सन्दर्भ उठान गर्नुभयो. हजुरले भनेका दुईटै कुरा हुन्, यो अभाव पनि हो र यो एउटा अब सोखका रूपमै पनि विकास भयो. सोखै त के भन्नु, सम्पन्नता देखाउने, आवश्यकता पूर्ति गर्ने, त्यही त आवश्यकता परिपूर्ति गर्ने चाहना, एउटा आडम्बरी प्रवृत्ति. अनि अझ अर्को त के हो भने भ्रष्टाचारको मैले देखेको मूल जड भनेको यो कार्यकर्ता संरक्षण गर्ने प्रवृत्ति पनि हो. अनि भ्रष्टाचार कस्तो भइदियो भने पूर्ण रूपमा नीतिगत रूपमा हेर्नुहोस्, तपाईँले कोही समात्नै सक्नुहुन्न. पुरै कानुन सर बनाएको छ, तलदेखि माथिसम्मको पुरै त्यो चाहिँ एउटा च्यानलै गरेको छ. काम कति प्रतिशत हुन्छ र? काम हुँदैन. काम त ठकठाक हो कि अलकत्र चाहिँ ब्रसले लगाउने हो सडकमा, एक हातका सडक बनाउनु पर्थ्यो नि, पिचुनु पर्थ्यो नि, त्यो हुँदैन. बाटो बनाएको तिन चार दिनमा बाटो भत्किसकेका हुन्छ. काम गर्ने कुनै पक्षका बिचमा समन्वय छैन. अघिल्लो दिन बाटो पिच गरेर सक्छ, भोलिपल्ट आएर पानीले बिचमा खाल्टो खन्छ. अनि काम त्यस्तै हुन्छ. एउटा कुरा मात्रै नभनौँ कि सबै पक्षमा नीतिगत भ्रष्टाचार छ, यसलाई उन्मूलन गर्नै पर्छ. अनि जुन हाम्रो नेतृत्ववर्ग छ, नेतृत्ववर्गले गल्ती गरेको मान्छेलाई दण्डित गर्नै पर्छ क्या सर. त्यो भएन भने नि, गल्ती गर्ने मान्छेले संरक्षण पाइराख्यो भने परिवर्तन आउँदैन. किनभने उही सधैँभरि अब यी ठुला राजनीतिक दल बनाउँदाहरूले समयमा कुन कुरामा ध्यान पुऱ्याएनन् भने यिनीहरूको अस्तित्व समाप्त हुन्छ. जनचाहनालाई सम्बोधन गर्न नसक्ने दलको भविष्य रहँदैन. अब जनता त्यो गाउँमा मेरा यतिजना मान्छे हुन् भनेर बाहिर बसेर भोट गणना गर्ने दिन सिद्धि सकिँदैछन्, निकट भविष्यमै परिवर्तन आउँछ सर. हामी हेर्छौँ अब कि विभिन्न ठाउँलाई, अब यो ठाउँ उठाउँ भनेर ठ्याक्कै नभनिहालौँ, विभिन्न ठाउँ हेरौँ, पहिलेको अवस्था छैन सर. काठमाडौँ उपत्यकामा हेर्नुहोस् न, धरानमा हेर्नुहोस्, स्वतन्त्रले जिते, यो के हो? पुराना दलप्रतिको वितृष्णा होइन, अथवा दलहरूले गरेका कामप्रतिको असहमति होइन र सर? मान्छे त लाग्छ तिनीहरू कुनै न कुनै पार्टीसँग आबद्ध छन्, बाँधिएका छन्, सम्बन्धित छन् क्या. तर उनीहरूले आफ्नो मताधिकारलाई स्वतन्त्र रूपमा प्रयोग गरिदिए नि. यो परिपाटी विकास हुँदै हुँदै जाँदाखेरि त देशमा परिवर्तन आउँछ. तर परिवर्तन आउँदाखेरि ढिलो नहोस्, देश आर्थिक रूपले एकदमै तल पुगेको परिस्थितिमा परिवर्तन आउँदाखेरि उसले पनि गर्न सक्ने केही हुँदैन. बेलैमा एउटा कुरा, डाक्टर साहब, यतापि तपाईँ अर्थशास्त्रको विद्यार्थी होइन, चासो अत्यन्त गर्नुहुन्छ र अध्ययन हरेक विषय गर्ने व्यक्ति पनि हो. अहिलेको जर्जरपूर्ण अर्थतन्त्रलाई सही ठाउँमा राख्नका निम्ति नेतृत्ववर्गले खेल्नुपर्ने भूमिका के लाग्छ यसलाई? मुख्य कुरा हाम्रो गारहस्थ उत्पादनमा जोड दिनुपर्छ. हाम्रो कृषि योग्य जमिन, जमिनको वर्गीकरण गरेर कहाँ आवास, कहाँ कृषि, यो नीति बनाउनुपर्छ.
र वैदेशिक आयातलाई न्यूनीकरण गर्नुपर्छ. जस्तो हाम्रो व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष 26.15% का दरले बढेर गएको छ. यो भनेको त डरलाग्दो अवस्था हो नि. यो बढेकै भए पनि 0.0 अङ्कमा बढ्नुपर्ने 26% भनेको यो निकै डरलाग्दो तथ्याङ्क हो. यही स्थिति रह्यो भने नेपाल पूर्ण रूपमा वैदेशिक आयातमा निर्भर हुन्छ र त्यो भनेको हाम्रो पैसा जति सबै किनेर ल्याएर खाने चिजमा प्रयोग गर्नुपर्ने परिस्थिति हुन्छ. यो परिस्थिति अन्त्य गर्नका लागि उत्पादनलाई जोड दिनुपर्छ. र अब हामी के गर्नुपर्छ त भने नि कृषि नीति बनाएर नेपालीहरू भाग्यमानी छन् कि तर विडम्बना के भइदियो भने कृषि नीति बनाइन्छ, कृषि अनुदान पनि छ मैले सुनेको छु. त्यो अनुदान फेरि वास्तविक कृषकका लागि छैन क्या. जसले लगेर अलिअलि टहरा बनाउँछ क्यार्छ 2-4 गाई अनि त्यस पछाडि माछा पोखरी खन्नी गार्ने अनि निकाल्यो पैसा निकाल्यो निकालिसकेपछि त्यसको औचित्य समाप्त भयो. यसको अध्ययन किन गरिन्न कि एउटाले ठग्छ के तर सबैले ठगेर खाने अवस्था त हुँदैन नि त. एउटाले गल्ती गरिसकेपछि त यो क्षेत्रमा कमजोरी हुन्छ यो क्षेत्रलाई हेर्नुपर्छ भनेर सजग हुनु परेन र सजग हुनु पर्यो. हाम्रो नेतृत्वले के बुझ्नु पर्यो भने नि यो यो क्षेत्रमा कमजोरी छ, यो क्षेत्रबाट बढी चुहावट हुनसक्छ, त्यसलाई अलिक बढी केन्द्रीकृत गरेर हेरेपछि त परिवर्तन आउँछ त. जहाँबाट चुहेको छ चुहेको ठाउँ बुझिदिएपछि टालेपछि त कुरामा पानी त बग्छ. त्यहाँबाट चुहिएको छ कि त्यहाँबाट चुहियोस् भने चाहिँ छोडिदिनु त भएन नि. र कृषिमा तत्काल नीति ल्याउने र बाँझो जग्गालाई खेतीयोग्य बनाउने अनि कुनै पनि व्यक्तिले बाँझो जग्गा राख्यो भने उसलाई अब कसरी हो राज्यले त्यो जग्गा बाँझो नरहने परिस्थिति सिर्जना गर्ने. दण्डितै गर्नुपर्छ त म भनिनँ, बाँझो नरहने परिस्थिति सिर्जना गर्ने. यो गर्न सक्ने भने के हुन्छ, हामीले उत्पादन बढाउँछौँ. हाम्रा पिता पुर्खाहरू जहाँ बसेर उत्पादन गरेर खानुभएको थियो नि त्यो ठाउँ त अहिले पनि छ त हाम्रो. त्यो ठाउँलाई परिचालन गर्न सक्ने हो भने त हाम्रो परिवारलाई खानु पुग्ने त त्यहाँ उत्पादन हुँदो रहेछ नि. आज आएर पो हामीले त्यो बिर्स्यौँ त. सबैले उत्पादन गर्ने हो भनेर सबै व्यक्ति उत्पादनसँग जोडिने हो भने नेपालबाट हामी निर्यात गर्न सक्छौँ, हामीले आयात गर्नु पर्दैन. खुर्सानी किनेका छौँ, धनियाँका पात किनेका छौँ, यस्ता कुरा किनेर अनि त्यसपछि देशका पैसा बाहिर पठाएर पनि देश बलियो भन्छ. जुन कुरा हामी गमलामा लगाउन सक्छौँ क्या. हामी यति अल्छी भयौँ कि यति हामी यो कामप्रति उदासीन भयौँ कि पुरा राम्रो मलिलो जग्गा छ त्यो जग्गा छोडेर ए बजारमा आएर एउटा कोठा लिएर बसेका छ, छोराछोरी पढाउन भनेका छ अनि अथवा अरू सबै आफ्नो खेती किसानी छोडेर सबै कुरा त्यागेर अनि बेसार अदुवा ती त घरमा उत्पादन गर्नु पर्यो नि. साना साना कुरालाई जोड्दै जाने हो भने अनि हामी उत्पादनमा बलियो बन्न सक्छौँ. उत्पादन बलियो हुनु भनेको के हो त भन्दा देशको अर्थतन्त्र बलियो हुनु हो. अर्थतन्त्र बलियो भयो भने हामी स्वाभाविक रूपमा कसैको मुख ताक्नुपर्ने परिस्थितिमा रहँदैनौँ. नेपालले नेपाल प्रकृतिले निकै राम्रो बनाइदिएको छ. नेपालमा विभिन्न सम्भावना छन्। जलविद्युत हेर्नुहोस्, हाम्रो शक्ति भनेको जलविद्युत हो. नेपालमा ठुलो उद्योग खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन है. किनभने हामीले यहाँ गरेको उत्पादनलाई विदेश पठाउन अथवा चाहिँ निर्यात गर्नका लागि समस्या छ. हामीले अन्ततिर पठाएर अर्को बजारसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ. त्यसैले ठुलो उद्योग होइन, साना साना उद्योग खोलौँ, ती उद्योगबाट उत्पादन गरौँ र उत्पादनले के होस् त भन्दा हाम्रो देशको जनशक्तिलाई पुर्याओस्. अनि जलविद्युत हाम्रो सबैभन्दा ठुलो शक्ति हो, जलविद्युतका क्षेत्रमा लगानी गरौँ, सकेसम्म बिजुली बेचौँ. र अर्को हाम्रो प्रचुर सम्भावना भएको क्षेत्र भनेको पर्यटन व्यवसाय हो. पर्यटन व्यवसायलाई शक्तिशाली बनाएर लिएर जाने र नेपाल के होस् त भन्दा प्रत्येक व्यक्तिका लागि एकपटक आउने स्थान बन्न सकोस्, यसका लागि राजनीति नै फेरि जोडिने कुरा त्यही नै हो. राजनीति राम्रो हुनु पर्यो. नारायणगढबाट कुनै पर्यटक बस चढेर बुडोला आयो भने त फेरि फर्केर नेपाल आउँछ.
यो कति वर्षसम्म रहने हो, कति वर्षसम्म लम्बिने हो, यी कुरामा कुन कुरालाई प्राथमिकतामा राख्ने हो भन्ने क्षेत्र निर्धारण गर्नु पर्यो। यो पूर्व पश्चिम राजमार्ग त सरकारले जति सक्दो शक्ति खर्च गरेर तत्काल निर्माण गर्नुपर्छ, सकेसम्म शक्ति लगाउनुपर्छ। तर कुन कुरालाई प्राथमिकतामा राखेर अल्पकालीन दीर्घकालीन अनि त्यस पछाडि अनुसन्धान गर्नुपर्ने यी क्षेत्रहरू छुट्याएर जानुपर्ने हो। हामी त के छ भने सरकार कसरी बनाउने, कसलाई मन्त्री दिने, कसलाई मन्त्री दियो भने मैले कति के पाउँछु, मैले कसलाई नियुक्ति दिन पाउँछु, यो कुरामा मात्रै हामी रुमलिरह्यौँ। हेर्नुहोस् त, यत्रा वर्ष यत्रा बहुमतका सरकारहरू पार्टी फुटेर पार्टी टुक्रिएर सबै चाहिँ अस्तव्यस्त भएर चाहिँ पुरै सत्ताको गणितीय खेलमा हामी लागेनौँ। यो गणितीय खेलबाट हामीले कहिले निष्कर्ष निकाल्न सक्छौँ? त्यसकारण अब यसभन्दा पछाडि जनताले जुनसुकै पार्टीलाई भए पनि स्पष्ट बहुमत दिएर त्यसको परीक्षण गर्नुपर्छ क्या। अब अन्त्यमा छ डर छ, अन्त्यमा विशेष गरी बुद्ध सामुदायिक टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई संसारभरि हेर्ने महानुभावलाई तपाईँ निचोडमा के भन्नुहुन्छ छोटकरीमा? राजनीति देशको मूल सन्दर्भ हो, राजनीतिलाई हामीले सफा गर्नुपर्नेछ, राजनीतिमा रहेका विकारहरू परिवर्तन गर्नुपर्नेछ। जति बेलासम्म राजनीतिलाई हामीले शुद्ध गराउन सक्दैनौँ त्यति बेलासम्म विकासका मूल फुटाउन सक्दैनौँ। व्यक्तिवादी प्रवृत्तिबाट माथि उठेर म होइन हामी र म बन्छु होइन कि हामी बन्यौँ भने सबै सुरक्षित हुन्छौँ भन्ने सोचाइको विकास गर्नुपर्ने परिस्थिति छ। भ्रष्टाचार गरेर मेरा सन्तान सुरक्षित गर्छु भन्नुभन्दा पनि मैले राम्रो काम गरेर सबैका सन्तान सुरक्षित गर्छु भन्ने सोचाइ लिन सकियो भने देश पनि बन्छ र कसैले पनि सन्तानका बारेमा चिन्ता लिनुपर्ने परिस्थिति रहँदैन। यदि यो गर्न सकेनौँ भने हामी निकै पछुताउनु पर्ने परिस्थिति आउन सक्छ। यही सन्देश, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद क्यामेरा सर र बुद्ध टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर प्रेम प्रसाद तिवारीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।